हाई, सबै साथीहरूलाई नमस्कार। म एलिसा, आज म तपाईँहरूलाई चाहिँ कपाल झर्नबाट कसरी रोक्ने र कपाललाई बढाउनको लागि अथवा कपाल उमार्नको लागि के गर्ने भन्ने बारेमा अलिकति टिप्स दिन गइरहेको छु। र साँच्चै नै कपाल झर्ने रोग चाहिँ एउटा यस्तो एउटा ठुलो समस्या है। मेरो कपाल पनि एकचोटि धेरै कपाल झर् कोर्दाखेरि धेरै झर्ने धेरै प्रब्लम हुन्थ्यो मलाई पनि। सबभन्दा पहिला कपाल झर्नबाट रोक्नको लागि तपाईँले यो कास्टर ओइल र नरिवलको ओइल युज गर्न सक्नुहुन्छ। जस्तै कास्टर चाहिँ कपालको लागि ब्ल्याक कास्टर ओइल ठिक हुन्छ। तपाईँले कास्टर ओइलमा चाहिँ नरिवलको ओइल मिसाएर त्यसलाई चाहिँ घोल्नुहोस्। घोलिसकेपछि तपाईँले कपाललाई चाहिँ त्यो कास्टर ओइललाई चाहिँ यो कपासको सहायताले तपाईँले जरा जरामा यसरी लगाउन सक्नुहुन्छ। जरा जरामा लगाउन सक्नुहुन्छ तपाईँले। यसरी नै पुरै आफ्नै आफूले अर्को मान्छे पनि चाहिँदैन, आफूले ऐना हेरेर पनि गर्न सकिन्छ। तपाईँले यो चाहिँ नुहाउनुभन्दा अगाडि गर्न सक्नुहुन्छ डेली। र यदि डेली पोसिबल भएन भने पनि तपाईँले हप्ताको दुईचोटि गर्न सक्नुहुन्छ। यो कास्टर ओइलले कपाल झर्नबाट मात्रै रोक्ने होइन कि, तपाईँले 3 महिनासम्म कन्टिन्यू कास्टर ओइल युज गर्नुभयो भने तपाईँले झरेको कपाललाई उमार्न पनि सहयोग गर्छ कास्टर ओइलले। त्यसको लागि तपाईँले ब्ल्याक कास्टर ओइल चाहिँ युज गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा चाहिँ तपाईँले लेमन, अन्डा र ओलिभ ओइलले पनि तपाईँले कपाल झर्नबाट रोक्न सक्नुहुन्छ। जस्तै एउटा लेमन लिनुहोस् अनि त्यसपछि एउटा दुईवटा जति अन्डा लिनुहोस्। लामो कपाल छ भने 3 र नत्र भने 2 जति अन्डा लिनुहोस्। र त्यसपछि अन्डालाई फुटाएर त्यो अन्डाको भित्रको भागहरू निकाल्नुहोस्। भित्रको भागहरू निकालिसकेपछि त्यसमा चाहिँ हल्का कागतीको जुस के भन्छ, कागतीलाई निचारेर कागतीको रस निकाल्नुहोस्। अनि त्यसपछि त्यसमा चाहिँ ओलिभ ओइल हुन्छ। ओलिभ ओइल चाहिँ तपाईँले जुन पनि किन्न सक्नुहुन्छ। ओलिभ ओइल चाहिँ तपाईँले 100% ओलिभ ओइलमा 100% लेखेको हुन्छ। त्यो 100% लेखेको ओलिभ ओइल किन्नुभयो भने धेरै राम्रो। अनि तपाईँले कागती, अन्डा, त्यसपछि ओलिभ ओइललाई पेस्ट बनाएर तपाईँले कपालमा लगाउनुहोस्। र कपालमा लगाउँदाखेरि तपाईँले यो स्टाइलले, जस्तै यो कपाल छ र यो पेस्ट हो भने तपाईँले यो स्टाइलले सबै टुप्पीसम्म जरेसम्म तपाईँले सबैसम्म लगाउनुहोस्। सबै कपालमा लगाइसकेपछि तपाईँले 1 जति राख्नुहोस् र 1 जति राखिसकेपछि स्याम्पूले धुनुहोस्। र यो प्रक्रिया चाहिँ तपाईँले 6 महिनासम्म कन्टिन्यू गर्नुपर्ने हुन्छ। 6 महिनासम्म गर्नुभयो भने तपाईँको कपाल बढ्नमा नि सक्छ र कपाल झर्न पनि पूर्ण रूपमा निको हुन्छ। जस्तै यो चाहिँ तपाईँले हप्ताको एकचोटि गर्नुपर्ने हुन्छ 6 महिनासम्म। र बच्चाको छ भने चाहिँ, बच्चाको कपाल झर्ने प्रब्लम छ भने चाहिँ तपाईँले हप्ता 15 दिनको एकचोटि चाहिँ ओलिभ ओइल, अन्डा र लेमनको मसाज गरिदिन सक्नुहुन्छ। त्यसपछि अर्को छ लसुन र कोकोनट ओइल। तपाईँले कोकोनट ओइललाई तताउनुहोस्। तताइसकेपछि त्यसमा लसुनको पेस्ट राख्नुहोस् र लसुनको पेस्ट र कोकोनट ओइललाई तपाईँले 10 मिनट जति सानो आगो बानेर 10 मिनट जति चाहिँ खराउनुहोस् भन्छ नि, त्यसलाई खराउनुहोस् हुन्छ होइन, त्यसलाई खराउनुहोस्। खराइसकेपछि त्यो त्यसलाई चाहिँ एउटा डब्बामा निकालेर राख्दा पनि हुन्छ। अनि 10 मिनट जति खराइसकेपछि त्यसलाई सेलाएर चिसो बनाइसकेपछि तपाईँले यसरी नै यो कपासको सहायताले तपाईँले जरा जरामा यसरी नै अप्लाई गर्नुहोस्। यो चाहिँ अनि त्यसपछि तपाईँले त्यसलाई चाहिँ 1 घन्टा राख्नुहोस्। 1 घन्टा राखेपछि त्यसलाई बाथिङ गर्नुहोस्। तपाईँले यो चाहिँ एकचोटि कोकोनट ओइल र गार्लिकलाई चाहिँ तातो बनाएर राखेर तपाईँले त्यो तेललाई चाहिँ बोतलमा राखेर तपाईँले पछि युज गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ मेथी, अमला र कोकोनट ओइलको पेस्ट छ। यो चाहिँ अलिकति लामो प्रोसेस छ तर धेरै राम्रो छ। तपाईँले मेथीको पेस्ट र अमलाको पेस्टलाई चाहिँ 24 घन्टा भिजाउनु पर्नेछ। तपाईँले मेथी र अमलाको धुलोलाई 24 घन्टा भिजाइसकेपछि तपाईँले कोकोनट ओइललाई एउटा माटोको भाँडामा हुन्छ छ उपलब्ध छ भने माटोको भाँडामा तताउन सक्नुहुन्छ। र माटोको भाँडो उपलब्ध छैन भने तपाईँले अरू भाँडोहरूमा पनि तेल तताउन सक्नुहुन्छ। त्यो भाँडोमा चाहिँ, माटोको भाँडोमा तताउनु पनि धेरै राम्रो हुन्छ। तपाईँले चाहिँ त्यो
कोकोनट ओइललाई चाहिँ त्यो भाँडामा तताउनुस् र तताइसकेपछि तपाईको मेथी र अमलाको जुन तपाईले एक दिन अगाडि देखुन्छ भिजाएर राख्नु भएको छ त्यो पेस्टलाई चाहिँ मेथी र अमलाको पेस्टलाई चाहिँ मिसाउनुस् र मिसाइसकेपछि तपाईले 30 मिनेटसम्म सानो आगोमा आगोमा चाहिँ आधा घण्टासम्म सानो आगोमा चाहिँ त्यसलाई पकाउनुस् तेललाई सानो आगोमा र त्यसो गरिसकेपछि तपाईले एउटा भाँडामा निकालेर सक्नुहुन्छ त्यति त्यति तपाईले आधा घण्टासम्म पकाइसकेपछि त्यो कलर चाहिँ हल्का रातो रातो कलरको हुन्छ त्यो ओइल नि अर्कै अर्कै छुट्टी खालको कलर आउँछ अनि त्यसले तपाईले नुहाउनु भन्दा अगाडि चाहिँ कपाल मसाज गर्न सक्नुहुन्छ सक्नुहुनेछ यो त्यो यो तरिका जुन यो मेथड छ यो एकदमै धेरै राम्रो छ तर तपाईलाई अलिकति लङ प्रोसेस भएको हुने र अलिकति झ्याउ लाग्ने भएको भएर पनि अलिक गाह्रो हुने हो कि भन्ने कुरा हो र यो त्यसपछि यो कास्टर ओइल र नरिवल ओइलको मिक्स बनाउने लाउँछ त्यो पनि धेरै राम्रो छ मैले पनि त्यही युज गर्छु र त्यसपछि तपाईँको यदि कपालमा कपाल ड्राई छ तपाईँको कपाल चाहिँ के अरे भाँचिन्छ बिचबाट भाँचिनु र झर्नुमा डिफ्रेन्ट कुरा हो कपाल चाहिँ बिचबाट भाँचिन्छ भने तपाईँले चाहिँ अहिले हप्ताको एकचोटि चाहिँ यङ याङ क्रिम भन्छ तपाईँले ट्रिटमेन्ट क्रिमहरू युज गर्न सक्नुहुन्छ र स्टिम लिन सक्नुहुन्छ यदि तपाईँसँग चाहिँ स्टिम लिने घरमा चाहिँ स्टिम लिने मेसिनहरू छैन भने तपाईँले चाहिँ यो रुमाललाई टावेललाई चाहिँ तातो पानीमा भिजाएर अनि त्यो टावेललाई चाहिँ त्यो कपालमा ट्रिटमेन्ट क्रिमले मसाज गरिसकेपछि तपाईँले त्यो टावललाई चाहिँ उमालेको पानीमा भिजाएर त्यसलाई चाहिँ निचारेर यसरी 5 मिनट जति राख्न सक्नुहुन्छ त्यसले पनि स्टिमको काम गर्छ र तपाईँले यदि तपाईँले कलर गरेर तपाईँको कपाल ड्यामेज भएको छ भने हप्ताको एकचोटि चाहिँ तपाईँले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ र स्याम्पू र कन्डिसनरहरू चाहिँ अलिक राम्रो खालको युज गर्नुपर्ने हुन्छ सकेसम्म एउटै स्याम्पूहरू युज गर्दाखेरि राम्रो हुन्छ हस् त धन्यवाद बाई बाई स्वस्थ रहनुहोस् सुन्दर रहनुहोस् बाई बाई